महाप्रबन्धक आदरणीय व्यक्तित्व नेपाल टेलिभिजनबाट आउनुहुने प्रतिनिधि र यस अब सुरु हुन लागेको टेलिश्रृङ्खलालाई मार्केटिङ गर्नुहुने हाम्रो एजेन्सी कि एडभर्टाइजिङका आदरणीय व्यक्तित्व रविन्द्र कुमार रिजाल सर र हाम्रो डिजिटल पार्टनर आइफ्लिक्स र भिडियो पसलका आदरणीय डिजिटल पार्टनर ओम अग्रवाल सर र मेरो आदरणीय सहकर्मी अभिभावक मेरो मित्र कुमार कटेल जिग्री र भद्रगोल टिमबाट पाल्नुहुने सम्पूर्ण पुरानो भद्रगोल टिमबाट पाल्नुहुने सम्पूर्ण आदरणीय कलाकार साथीहरू र अन्य टेलिश्रृङ्खलामा काम गर्नुहुने कलाकार साथीहरू अब सुरु हुन लागेको नयाँ टेलिश्रृङ्खलामा जोडिन आउनुहुने नयाँ कलाकार साथीहरू छायाकार साथी आदरणीय अभिभावक हाम्रो एकदमै नजिकको मित्र सुदीप बराल सर त्यसै गरी अन्य प्राविधिक मित्रहरू सम्पूर्णमा यस कार्यक्रममा उपस्थित हुनुभएको विभिन्न क्षेत्रमा मिडियामा कदम चाल्नुहुने कलम चलाउनुहुने मिडिया पर्सन व्यक्तित्वहरू सम्पूर्ण पत्रकार मित्रहरूलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी धेरै धेरै कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि तपाईँहरूबाट हामीलाई यस्तै किसिमको हौसला सपोर्ट र सहयोग पाइराखौँ भन्ने खालको एउटा आशा पनि व्यक्त राख्दछु तपाईँहरू सामु र हामीले विगत लामो समयदेखि हाम्रो टिमले हास्य टेलिश्रृङ्खला नेपाल टेलिभिजन मार्फत प्रसारण गर्दै आइरहेको तपाईँहरू सबैलाई सर्वविदितै छ। तपाईँहरू सबैजनाले रुचाइदिनु भएको सबैजनाले हामीलाई अत्यन्तै माया गरिदिनु भएको कारणले गर्दाखेरि हामीले पनि अझ झन् नयाँ काम गर्ने नयाँ हिसाबले अगाडि बढ्ने हौसलाहरू हामीलाई दिन प्रतिदिन बढाइदिनु भएकोमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय हाम्रा भगवान रूपी दर्शक वृन्दहरूलाई हामीलाई टेलिभिजनमा ब्रोडकास्टिङ मार्फत सहयोग गर्नुहुने नेपाल टेलिभिजनको सम्पूर्ण परिवारलाई र बजार व्यवस्थापनमा सहयोग गर्नुहुने कि एडभर्टाइजिङको सम्पूर्ण होल इन्टायर टिमलाई हामी आजको दिनमा अझै हामीलाई परिपक्वताका हिसाबले अगाडि बढ्नको लागि बजार व्यवस्थापनको हिसाबले अझ परिपक्वताको हिसाबले अगाडि बढाउनको लागि र विभिन्न विज्ञापनदाताहरूलाई हामी पुनः आग्रह गर्छौँ हाम्रो नयाँ टेलिश्रृङ्खलालाई पनि उत्तिकै माया गरिदिनुहोला उत्तिकै साथ र सपोर्ट दिनुहोला। तपाईँहरूले साथ र सपोर्ट दिनुभयो भनेदेखि हामी अझै धेरै
राम्रा राम्रा कामहरू हाम्रो राम्रो राम्रो टेलिश्रृङ्खलाका भागहरू हामी तपाईँहरू सामु ल्याउन सक्षम हुन्छौँ। यसको लागि केवल हामीलाई तपाईँहरूको गाली ताली माया सद्भाव सल्लाह सुझाव सबै कुराको हामी अपेक्षा गरिरहेका छौँ र हामीलाई कतै हामीले गल्ती गऱ्यौँ भने तपाईँहरूले नै हामीलाई सम्झाउने हो, कतै हामीले नराम्रो गऱ्यौँ भने तपाईँहरूले नै हामीलाई ट्र्याकमा ल्याउने हो। त्यही भएर हामी सिक्दैछौँ, हामी सबैजना नयाँ टिम छौँ, हामीले केही सिकेर परिपक्व हिसाबले अझै पनि तपाईँहरू सामु ल्याउन सकेका छैनौँ। भोलिका दिनमा सिक्ने क्रममा हामीबाट केही गल्ती कमी कमजोरीहरू भयो भने हामीलाई सल्लाह गर्नुहोला, सुझाव दिनुहोला, हामी तपाईँहरूकै सल्लाह सुझाव अनुसार हामीलाई अझै निखार्दै लाने प्रतिबद्धता व्यक्त गर्दछौँ। अब खासै मलाई कमेडी गर्ने मान्छे धेरै यस्तो बोल्न त जान्दिनँ र पनि जानी नजानी कति शब्दहरू बोलेँ होला, सम्बोधन गर्न कतिजनालाई छुटाएँ होला, मन सानो नगरिदिनु होला, सबैलाई मैले एकमुष्ट रूपमा सम्बोधन गरेको छु। र आज हाम्रो टेलिश्रृङ्खलाको नाम बजारमा धेरैजनाले धेरै अड्कलबाजी लगाउनु भएको छ, झन्डै झन्डै 14,000 नाम दर्शकहरूले नै छानिदिनु भएको छ, दर्शकहरूले नै 14,000 नाम हामीलाई दिनुभएको छ मोटामोटी हामीले कलेक्सन गर्दा, र दर्शकहरूको यति धेरै मायाका बावजुद पनि हामीले सबैजनाको नामलाई चाहिँ समेट्न सकेनौँ। एउटा नाम हाम्रो टिमले आज तपाईँहरूको सामु आधिकारिक रूपमा हामी घोषणा गर्दैछौँ र त्यो नाम तपाईँहरूलाई उत्तिकै मनपर्छ, राम्रो लाग्छ भन्ने कुराहरू पनि आशा राखेको छु। र हाम्रो टिममा जोडिनुभएका सम्पूर्ण आदरणीय कलाकार ज्यूहरू एकचोटि म सबैजनालाई तपाईँहरू पछाडि भइरहेको कता कता मन खल्लो भइराखेको छ, म सबैजना हाम्रो कलाकार ज्यूहरूलाई स्टेजमा बस्ने ठाउँ त छैन, अगाडि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। दीपक आचार्य काकु, हरि निरौला ककरोज, सागर लम्साल बले, कमलमणि नेपाल खुपिका भाउ, सिपी पुडासैनी धतुरे, शङ्कर आचार्य वरिष्ठे लगायत अब सबैजना कलाकारहरू स्टेजमा आइदिनु होला, नाम नलिए पनि सबैजना अगाडि आउँदा नै राम्रो देखिन्छ जस्तो लाग्यो, किनभने सञ्चारकर्मी साथीहरू पनि पछाडि फर्केर खिच्नुपर्ने अवस्था देखियो। सबैजना क्रमशः आइदिनु होला अगाडि। मधुसूदन पाठक सितेबा, पुरुषोत्तम आचार्य हाम्रो प्रहरीको भूमिकामा हुनुहुने, प्रियेना आचार्य पछिल्लो समयमा सर्वाधिक रुचाउनु भएको पात्र मुन्नी, गोविन्द कोइराला जयन्ती, हामीलाई टेक्निकल रूपबाट हरेक स्टेपमा सपोर्ट गर्नुहुने आदरणीय सुदीप बराल सर, तपाईँ पनि स्टेजमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। र जति पनि हाम्रा साथीहरू आज यहाँ उपस्थित हुनुभएको छ उहाँहरू यहाँ आइदिनु होला, र आदरणीय शङ्कर आचार्य वरिष्ठ दाई इन्डियाको चारधामको दर्शन भेटमा भगवान्को दर्शनमा हुनुहुन्छ, उहाँ अहिले हामी माझ हुनुहुन्न। त्यसै गरी कमलमणि नेपाल सेन्टी भाइरसको सुटिङ स्पोटबाट यहाँ आउने क्रममा हुनुहुन्छ, र अरू साथीहरू क्रमशः आउने क्रममा हुनुहुन्छ भन्दै सबैजना आदरणीय व्यक्तित्वहरूलाई मैले मान्नुपर्ने अग्रज कलाकारज्यूहरू र मभन्दा जुनियर भाइ बहिनीहरू र आदरणीय कार्यक्रम सञ्चालनमा सहयोग गरिदिनुहुने रवि श्रेष्ठ दाईलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरू सबैजनालाई आजको यो सानो एउटा हाम्रो क्लिप र नाम घोषणा कार्यक्रममा उपस्थित भइदिनु भएकोमा सबैजनालाई सुस्वागतम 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 धन्यवाद। हस् धन्यवाद उद्योषक सर। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोका सर, त्यसै गरी नेपाल टेलिभिजनका व्यापार प्रमुख आदरणीय सर, त्यसै गरी कर्णाली प्रदेशका मुख्यमन्त्रीका प्रेस सल्लाहकार आदरणीय सर, ओएसआर डिजिटलका म्यानेजिङ डिरेक्टर ओम अग्रवाल सर, र ड्यासमा आसीन सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विभिन्न मिडियाबाट पाल्नुभएका सम्पूर्ण मैले सम्मान गर्नुपर्ने सबैजनामा एकमुष्ट नमस्ते र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी हामीसँग जिग्री पाँडेसँग सँगै सहयात्रा गरेर आजका दिनसम्म पनि फेरि एउटा अर्को सहयात्राको बाटोमा सँगै साथ दिइरहनु भएका सम्पूर्ण हाम्रो टिमका साथीहरू, टिमका सम्पूर्ण कलाकारहरूप्रति पनि सम्मान र नमस्कार भन्न चाहन्छु, र विभिन्न टेलिश्रृङ्खला विभिन्न
क्षेत्र तह तप्काबाट पाल्नु भएका सम्पूर्णमा पनि एकमुष्ट नमस्ते भन्न चाहन्छु। आज पक्कै पनि एउटा ऐतिहासिक दिन हो जस्तो लाग्छ। आजभन्दा 5-7 वर्ष अगाडि फर्केर हेर्दा यसरी नै नयाँ एउटा केही चिजको हामी तयारी गरिरहेका थियौँ। त्यो सङ्घर्षबाट आज यहाँसम्म आइपुगेको हो। कलाकारिताको यात्रा जारी नै छ, तर कलाकारिताको यात्राको पनि नसकिएको एउटा अर्को सिर्जना हो सकियो नि। हामीले जन्माएको हुर्काएको एउटा सिर्जना चाहिँ इतिहास बन्दै गर्दा अर्को एउटा सिर्जना फेरि हामीमाझ आएको छ। आगामी दिनमा जसरी हामीलाई देश विदेशमा बस्नु भएर माया गरेर सल्लाह दिएर सुझाव दिएर कलाकारितामा आज सङ्घर्ष गरिरहँदाखेरि अगाडि बढिरहँदाखेरि जुन साथ दिइरहनु भएको छ, भगवान् रूपी ती सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू ती दर्शकहरूप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। सायदै हामीमा एउटा मात्रै रोग छ हाम्रो टिममा। हाम्रो टिमको रोग भनेको कसरी हुन्छ, हामीलाई कलाकारिता मात्रै गर्नु छ, हामीलाई अरू केही पनि स्वार्थ छैन। हामी जस्तै हामीभन्दा धेरै अग्रज कलाकारहरू, अग्रज दाजुहरू, अग्रज हास्य कलाकारहरू धेरैजना धेरै तरिकाबाट टेलिभिजनको पर्दाबाट विस्थापित भइरहँदा अथवा टेलिभिजनको पर्दाबाट चाहिँ रोकिनुपर्ने समस्याबाट पटक पटक झेल्नु पर्दा पनि हामी दर्शकलाई अन्याय गर्नु हुँदैन। हामीलाई माया गरेर मन पराएर हाम्रो कलाकारितालाई हामीले पस्किने खुराकले उहाँहरूलाई खुसी बनाइरहेको छ आजको दिनमा भने हामी रोकिनु हुँदैन भनेर हामी निरन्तर हामी प्रयासमै छौँ। निरन्तर हामीले होमवर्क गरि नै रहेका छौँ र त्यसको एउटा प्रयास स्वरूप फेरि अर्को एउटा सकियो नि आएको छ। आगामी दिनमा पनि हामीलाई माया गरिदिनुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ। हामी पनि मान्छे नै हौँ र हाम्रा पनि कमी कमजोरीहरू हुन सक्छन्, करेक्सन गरिदिनुहुन्छ होला भन्ने पनि अपेक्षा गरेको छु। र विगतको यात्रामा हामीलाई साथ दिनुहुने यहाँबाट म सम्झिन चाहन्छु आदरणीय सोम धिताल सरप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो टिमको कलाकारिताको यात्रामा सरको महत्त्वपूर्ण भूमिका रहेको छ, सरप्रति एकदमै सम्मान, मिडिया प्रालीप्रति पनि एकदमै सम्मान। हामी सबैजनालाई, हामी जस्ता सर्जकहरूलाई कलाकारिता गर्नलाई उहाँहरूको पनि ठुलो हात रहेको छ। प्राविधिक कारणहरू केही मिलेनन् होला, तर उहाँहरूसँगको सम्बन्ध, उहाँहरूसँगको भूमिका हाम्रो उत्तिकै महत्त्वपूर्ण हुनेछ। र हाम्रो यात्रामा सुरुवाती क्रममा हामीलाई साथ दिनुहुने आदरणीय सुभाष कार्की बेलासे सर, जसले निर्माताको भूमिका निर्वाह गर्नुहुन्छ सुरुवाती क्रममा, सरलाई पनि यहाँबाट सम्झिन चाहन्छु। शङ्कर आचार्य वरिष्ठ दाई, जसले धेरै श्रृङ्खलाहरू निर्देशन गर्नुभएको थियो, विशेष कारण व्यक्तिगत कारणले दाईको आफ्नो कारणले गर्दा हामीबाट केही समय टाढा भए पनि आज फेरि हामीसँगै यात्रा गर्न आउनुभएको छ, दाईप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी विज्ञापनदाता नेपाल टेलिभिजन परिवार सम्पूर्ण मिडियाकर्मी साथीहरू सबैजना, जसका कारण आज नेपालमै बसेर विचलित नभइकन कलाकारिता गरेर आम नेपालीलाई खुसी बनाउने एउटा अभियानमा केही भए पनि काम गरेका छौँ कि भन्ने लागेको छ। यो यात्रा सधैँ अगाडि बढाइरहनका लागि तपाईँहरूले पनि ठुलो भूमिका खेलिदिनु भएको छ, ठुलो सहयोग गर्नुभएको छ। सबैजनालाई एकमुष्ट धन्यवाद भन्न चाहन्छु। नाम छुट्न सक्छ, हाम्रो यात्रामा साथ दिनुहुने सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू, जसको मैले नाम यहाँबाट लिन छुटाउन पनि सक्छु, सबैजनालाई एकमुष्ट सम्झिन चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाइदिन सबैजना उपस्थित भइदिनु भयो, सबैजनाप्रति आभार व्यक्त गर्दै अन्तिममा, यो देशमा सिर्जना, सर्जक र बौद्धिक सम्पत्तिको अलि राम्रोसँग अझै व्याख्या हुनुपर्छ कि भन्ने पनि लागेको छ पछिल्लो समयमा हामीलाई। हामीले नबुझेको हो कि कन्फ्युजमा छौँ कि, त्यो विषयमा पनि सम्बन्धित निकायले, किनभने देशमै बसेर देशले बरु खुसी दिन सकेको छैन होला, हामीले के रात के दिन नभनिकन रगत पसिना बगाएर नेपाली जनतालाई खुसी बनाउनुपर्छ भनेर दिनरात काम गरिरहँदाखेरि हामीले लेखेका चिज हाम्रा हुँदैनन्, हामीले जन्माएका चिज हाम्रा हुँदैनन् भन्नु परिरहँदा अलिकति पीडा चाहिँ महसुस हुँदो रहेछ। आगामी दिनमा यस्ता विषयहरूमा गम्भीर भएर धेरै हामी जस्ता हामीभन्दा कयौँ ट्यालेन्ट, कयौँ प्रतिभावान कलाकारहरू यो देशले पाउनुपर्छ, जन्मिनुपर्छ, तर हतोत्साहित भएर देश छोड्नु हुँदैन कोही पनि। त्यस्ता प्रतिभावान कलाकारहरूका लागि पनि तपाईँ लेख्नुहोस्, तपाईँ खेल्नुहोस्, तपाईँ अभिनय गर्नुहोस्, निर्देशन गर्नुहोस्, तपाईँका सिर्जना ल्याउनुहोस्, तपाईँ सुरक्षित हुनुहुन्छ, तपाईँले गरेको सिर्जनाको चाहिँ अधिकार छ भन्ने वातावरण बनाइदिनु भयो भने हामी त प्रतिनिधि मात्रै पात्र हौँ। कयौँ ट्यालेन्ट नेपाली आमाका सन्तानहरू आज पनि गाउँ सहरमा छ्यापछ्याप्ती भेटिन्छन्, तर निरुत्साहित नबनाइदिनुहोस्, यति भन्न चाहन्छु। आगामी दिनमा पक्कै पनि हाम्रो टिमले हामीले भ्याएसम्म राम्रो सकियो नि बनाउनका लागि मिहिनेत गर्नेछौँ। अझ योभन्दा राम्रो कसरी बनाउन सकिन्छ, योभन्दा अझ खुसी कसरी बनाउन सकिन्छ, हामी सधैँ नै लाग्नेछौँ।
सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला। सबैजनालाई धन्यवाद उपस्थित भइदिनु भयो, गरिमा बढाइदिनु भयो, सबैलाई धन्यवाद। यो पछि अब सानो एउटा चियापान खाजाको कार्यक्रम पनि रहेको छ, त्यहाँ पनि उपस्थित भएर चाहिँ साथ दिनुहोला भन्दै सबैजनामा एकमुष्ट जेपिटी क्रिएसन र सकि गर्ने टिमको तर्फबाट धन्यवाद नमस्ते भन्न चाहन्छु। हस्, थ्याङ्क यू। यस विषयमा यो प्राविधिक कुरो हो, तपाईँले अघि बौद्धिक सम्पत्तिको त कुरा गर्नुभयो, कुमारजी होइन, अथोरिटी लिएर सहयोग मागेर केही सोधेर त्यो म्युजिक युज गर्नु भएको थियो कि थिएन टिजरमा, यो उत्तर दिनु होला, त्यसपछि प्राविधिक कस्तो। अब यो विषयमा चाहिँ के हो भने हामीले जुन डिजिटल पार्टनर ओएसआर डिजिटललाई रोजेका छौँ, त्यो ओएसआर डिजिटलको सम्पत्ति भइसकेको छ त्यो म्युजिक, र अहिले यो सकिगोनी ओएसआर डिजिटलको सम्पत्ति भइसक्यो, र हामीले क्षणिक समयको लागि सकिगोनी ओएसआर डिजिटलको सम्पत्ति बनाएको कारणले गर्दा ओएसआर डिजिटलमा भएका सम्पूर्ण म्युजिकहरू हामीले सकिगोनीमा राख्न पाउने अधिकार हामीलाई छ। अरू केही धन्यवाद श्याम सर प्रश्नको लागि। यो चाहिँ अब हामीलाई कमेन्टहरू म्याक्सिमम रूपमा आएको हो, अझ बढी नै आएको छ अहिलेसम्म हेर्दा चाहिँ होइन, मोटामोटी चाहिँ ती 14,000 पनि यो सकिगोनी नाम आएको छ, झन्डै 50-60 जति आएको छ, अनि त्यसमध्ये हामीले धेरै छलफल गरेर धेरै नाममा डिस्कस गरेर हामी सबैजना टिमले अनि यो सकिगोनी नाम चाहिँ हाम्रो आदरणीय व्यक्तित्व कुमार कटेलज्यूले सिरियलबाट यसलाई हिट गराइसक्नु भएको थिएगो हो, र यो थिएगोलाई एउटा ब्रान्डको रूपमा अब नामको रूपमा प्रस्तुत गरौँ भनेर दर्शकहरूबाट पनि धेरै मात्रामा बहुसङ्ख्यकले यो नामलाई चोइस गर्नुभएको, र केही मिडियाका साथीहरूले पनि यो नाम ठिक छ भनेर हामीलाई जानकारी गराउनु भएको र हाम्रो टिमसँग रिलेटेड नाम भएको र भोलि थिमसँग पनि रिलेटेड हुन जाने कारणले चाहिँ हामीले यो नामलाई चोइस गरेका हौँ। यो भद्रगोल एकदमै भद्रगोल भएर चाहिँ सकिगोनीको जन्म भयो होइन, एकदम मूल कारण बताइदिनुहोस् कि यो टिम फेरि कसरी यता आइपुग्यो, उताको टिम छोडिदियो होइन, मिडिया हबसँगको मुख्य चुरो कुरो बताइदिनु होला, किनभने सोम भिडालजीले विभिन्न कुराहरू गर्नुभएको छ, तपाईँहरूलाई आरोप पनि लगाउनु भएको छ, 1 करोड रुपियाँ हामीले घाटा पनि खाएको छौँ भनेर चाहिँ उहाँले व्यक्त गर्नुभएको छ, खास मूल कारण चाहिँ बताइदिनु होला। व्यापारमा कसले कति घाटा खान्छ, कसले नाफा कमाउँछ, त्यो हाम्रो दायित्व होइन। व्यापार गर्न जान्नु भएन होला, उहाँले घाटा खानुभयो होला, नाफा कमाउन सक्नु भएन होला, त्यो हाम्रो पाटोको कुरा भएन। अब हामी चाहिँ कसरी यता आइपुग्यौँ भन्ने विषयको कुरो म एकै शब्दमा उत्तर दिन चाहन्छु। कुनै ठाउँबाट पानीको धारा लगिरहेको मुहान थियो, त्यो मुहानमा पानी आउन छोड्यो, मुहान सुक्यो, मुहानले केही पनि चिज दिन सक्दैन, भनेपछि हामीले अर्को मुहानको विकल्प खोजेका हौँ, त्यसै गरी अर्को मुहानको रूपमा हामीले अरू विकल्प रोजेर हामी अन्त गएका हौँ, र हामीले अब टेलिश्रृङ्खलालाई रोकिएर बस्नुभन्दा पनि हाम्रो कलाकारिता, हामी काम गर्ने मान्छे, हामीले काम गर्ने बाटो मात्रै खुलाएको हो, घाटा नाफा भन्ने कुरो उहाँको बिजनेसको बाटो हो, हामीले उहाँको बिजनेसको डिटेल्स हेर्न चाहँदैनौँ। धन्यवाद। युट्युबको 50% अधिकार अथवा त्यहाँको चाहिँ आएको इन्कमको 50% र प्रडक्सनका लागि 1.5 लाख पर एपिसोड दिन्छु भन्ने अन्तिम सम्झौता रहेछ, त्यो त्यसको लागि तपाईँ एग्री हुने अवस्था हुँदा हुँदै पनि उहाँले तपाईँहरूले आफ्नै गोडो के अरे आफ्नै युट्युब च्यानलबाट राख्नु भने 100% तपाईँहरूको लागि होइन, तपाईँको क्वेसनलाई म एउटै शब्दमा उत्तर दिन्छु, कसले कति दियो, कति दिन्छु भन्यो, सम्झौता कहाँ भयो त्यो म जान्दिनँ, मसँग कुरा मलाई थाहा छैन यो कुरा, मात्रै हामीले हाम्रो सिर्जना, हाम्रो ब्रान्ड भद्रगोल भन्ने जुन ब्रान्ड थियो त्यो ब्रान्डको सिर्जना गर्ने मान्छे हामी हो, र यो ब्रान्डलाई हामीले काहीँ पनि कुनै पनि एग्रिमेन्टमा ब्रान्ड बेचेका पनि छैनौँ थिएनौँ, र अब यो ब्रान्ड स्वतः रूपमा नेपाल सरकारमा चाहिँ कस्तो नियम रहेछ भने जसले गएर पहिला दर्ता गरे उसको हुने रहेछ, भोलि श्याम हरि शिवभक्ति भनेर कसैले लगेर नाम दर्ता गर्यो भने तपाईँ त्यो अर्कैको हुनुहुन्छ, तपाईँ आफ्नो बाबुआमाको हुनुहुन्छ, यति कुमारजी जस्तो नि सर्वाधिकार भनेर चाहिँ हिजो मिडियाहरूमा तपाईँहरूको साइन थियो होइन, सर्वाधिकार चाहिँ उतै दिउँ भनेर, त्यो कन्डिसनले गरेर पनि आजको स्थिति आएको छ होइन होइन, पछिल्लो समयमा पछिल्लो 2 वर्षको एग्रिमेन्ट मिडियासँग हाम्रो हो, पछिल्लो 2 वर्षमा मिडियाहरूलाई प्रसारण अधिकार छ,
त्यसमा सर्वाधिकार छैन अब उहाँहरूले ट्रेडमार्कमा चाहिँ आजभन्दा 5-7 वर्ष अगाडि नै दर्ता गर्नुभएको रहेछ 2014 ट्रेडमार्कमा दर्ता भइसके पछाडि त्यो भद्रगोलसँग अगाडि पछाडि केही नाम राख्दा पनि त्यो नाम राख पनि हामीले नपाउने भयो है सर्जक हामी हो सिर्जना हामीले गरेको त्यो ट्रेडमार्क मिडिया एपको नाममा छ हामीले हकदाबी गर्न पाइएन त्यो भएको कारणले त्यो असहज परिस्थितिले गर्दा हामी अर्को तरिकाले गएको र अघि नै पनि मैले भनिसकेँ असमझदारी र केही चिजहरू कुरा नमिलेपछि नै बाहिरिएको बाहिरिँदाखेरि पनि के हो भने त्यो एउटा घर हो त्यो घरमा त्यो घरका सन्तानहरू हौँ हामी होइन सन्तानहरू हौँ छोराछोरीहरू हुर्केपछि अलि टाढा जान पनि खोज्छन् अलि बाहिर जान पनि खोज्छन् बुवा आमाले गर्ने हेरविचारहरू सायदै छोराछोरीहरूलाई पनि कम भएको होला त्यही भएर हामी मात्रै बाहिरि होइन नि त पहिलो टिम हामी होइन नि त तपाईँले तितो सत्यदेखि हेर्नुभयो भने तितो सत्यदेखि लिएर आज भद्रगोलसम्म हेर्दाखेरि तितो सत्य आउन नै सकेका छैन दिपक दाई आउनु त होला टेलिभिजनको पर्दामा जिरे खोर्सानीको पनि समस्या त्यही होला मेरी बासी एउटा माग्ने धुनु जस्ता चर्चित पात्रहरू विस्थापित हुनुभएको छ होइन हामी पहिलो टिम होइन कि त्यसरी बाहिरिएको त्यसले गर्दा समस्या कहाँ छ त्यहाँ खोजियो हामीले हाम्रो कलाकारितालाई अगाडि बढाउन खोजेको सहज कहाँ हुन्छ सहज तरिकाले हामी जिग्री पाँडेले मात्रै कलाकारिता पनि गर्नु छैन हाम्रो पछाडि देखिहाल्नुभयो होला उपस्थित त यति हुनुहुन्छ योदेखि बाहेक धेरै ठुलो टिम छ त्यो जिम्मेवारी पनि छ हामीमा होइन तपाईँको भनेको तात्पर्यमा चाहिँ सोम धिताल कलाकारहरूको शोषक हो होइन म त्यसरी सम्मान अथवा त्यो शब्द पनि प्रयोग गर्न जान्दिनँ गर्दिनँ पनि उहाँले संस्था चलाउँदाखेरि उहाँले पनि दिएका योगदान धेरै होलान् उहाँले प्रयोग गर्न खोजेको तरिका चित्त बुझेन यति हो कुरा होइन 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 तपाईँलाई म यहीँ क्लियर गरिदिन्छु शङ्कर आचार्य दाई भद्रगोल सुरु भइराख्दाखेरि फोनमा हाम्रो कुराकानी भइरहन्थ्यो दाईले मलाई एज अ गेस्ट रोल भए पनि अथवा त्यो क्यारेक्टरलाई कन्टिन्यू गर्न सकिन्छ भने गरौँ न भनिरहँदा दाई सकिन्छ मजाले सकिन्छ दसैँ र तिहारको बिचबाट दाईको पनि आफ्नो काम सकेर म टाइम दिन्छु भन्नुभएको थियो हाम्रो कुराकानी भइरहेको थियो नयाँ तरिकाले अगाडि बढ्न लाग्दाखेरि दाईलाई नै सम्भवतः भद्रगोल पनि सञ्चालन गर्ने कि भनेर मिडियाबाट पनि बोलाइएको अवस्था हो त्यो पनि दाईलाई पनि सोध्नु होला दाई मिडियामा मिटिङ पनि गर्नुभएको होला तर हामीसँग आफै जोडिन आउनुभएको कलाकारिताको लागि सिपिजीसँग आजभन्दा एक दुई वर्ष अगाडिदेखि चरणबद्ध तरिकाले कुराकानी भइ नै रहेको यहीँ हुनुहुन्छ सोधे पनि हुन्छ आउनुहोस् काम गरौँ आउनुहोस् काम गरौँ भने तर उहाँले पनि छुट्टै प्रोजेक्ट चलाइरहनु भएको थियो उहाँले पनि छुट्टै प्रोजेक्टको चाहिँ नेतृत्व गरिरहनु पर्ने भएको हिसाबले चटक्कै छोडेर आउन नमिल्ने उहाँका समस्याहरू होलान् पछिल्लो समयमा धतुरे भन्ने एउटा क्यारेक्टर हामीसँग स्थापना कालदेखि नै एउटा राम्रो क्यारेक्टर थियो राम्रो ट्युनिङ थियो राम्रो चिज थियो भने कुराकानी भइरहँदाखेरि मिलौँ त मिल्ने मिल्दा राम्रो हुन्छ भने मिलौँ त भन्ने हिसाबले आएको बाँकी अरू के कसो हो अथवा हामीले हतारिएर गर्न खोजेको के भन्ने त्यस्तो लाग्छ भने पनि यहीँ हुनुहुन्छ एकजना कलाकार त सिपी सर यहीँ हुनुहुन्छ धतुरेजी उहाँलाई पनि तपाईँहरूले सोध्न सक्नुहुन्छ होइन नमस्ते है सबैलाई कुरा के हो भन्दाखेरि म चाहिँ यतिखेर न हिजो निस्केको थिएँ न त्योभन्दा अगाडि निस्केको थिएँ न अहिले निस्केको छु फेरि पनि म अर्को प्रोजेक्ट चलाइरहेका थिएँ र हिजो भद्रगोलमा रहँदादेखि नै आजसम्म पनि निरन्तर हामीसँग सहकार्य थियो मात्र म सिरियलमा थिइनँ होला तर पनि आत्मीयता सद्भाव र यो भद्रगोलप्रतिको हाम्रो कलाकारताप्रतिको जुन निरन्तरता यसलाई पाउनुपर्छ भन्ने कुरामा म जहिले प्रतिबद्ध थिएँ र मैले धतुरे क्यारेक्टर उतापट्टि क्या जमानामा गइरहेको थिएँ र अहिले यतिखेर चाहिँ मलाई के लाग्यो भने यो भावनात्मक कुरा हो मैले मेरी आमालाई बिर्सिनु हुँदैन भनेर भद्रगोलमा जुन धतुरे क्यारेक्टरको आमा भनेको कुमार कटेल हो अर्जुन घिमिरे हो आमालाई बिर्सिनु हुँदैन मैले आमालाई चाहिँ अन्याय गर्नु हुँदैन भनेर म यहाँसम्म आइपुगेको हुँ यसलाई ट्रेडमार्कमा जेपिटी क्रिएसनको नामबाट सकिएको नि दर्ता छ अब यस्तो छ हामीले सहकार्य गर्ने सवालमा कसरी जाँदा हुन्छ भन्ने कुरा हाम्रो टिमले डिसाइड गर्ने चिज होइन उहाँहरूसँग ओएसआरसँग एक वर्षको कन्ट्र्याक्ट छ एक वर्षको कन्ट्र्याक्टमा उहाँहरूले हाम्रो एपिसोडहरू लगेर हाल्ने हुन् उहाँहरूसँग पनि सकियो भनेको चाहिँ सर्वाधिकार अथवा अधिकार होइन हामीले निर्माण गर्ने पाउन भागको चाहिँ उहाँहरूले अपलोड गर्ने अधिकार हो होइन त्यो भएको हिसाबले हामीलाई कसरी सहज हुन्छ 7 वर्ष कलाकारिता गरिसकेको अवस्था छ 7 वर्ष कलाकार गर्दाखेरि कलाकारिताको नामबाट समाजसेवा धेरै भएको छ होइन हिस्ट्री नपल्टाउँ अहिले त्यो गर्दाखेरि व्यवसायिक हिसाबमा पनि मजबुत हुनुपर्छ
सँगसँगै मैले अघि नै पनि भने टिम पनि छ, आश्रित टिम छ, जो साँच्चै भयो हामीसँग रहेर कलाकारिता गर्नुहुन्छ, सबैजनालाई हाँसी खुसी पनि चलाउनु पर्नेछ भनेर त्यो टिमले गर्ने डिसाइड हो। ओएसआरलाई पनि दिन सक्छ, हाइलाइटलाई पनि दिन सक्छ, आफै पनि हाल्न सक्छ, यसलाई हाल त्यसलाई हाल उसलाई हाल यो नगर भन्ने कसैलाई पनि अधिकार छैन। होइन हामीलाई पक्कै पनि नयाँ च्यालेन्ज त होला नि, हामी फरक नामबाट आउँदैछौँ, नयाँ तरिकाबाट आउन खोजिरहेका छौँ, त्यसले चाहिँ राम्रै राम्रो हुन्छ भनेर पनि म यहाँ भन्दिनँ। हामीले बनाउने ब्याकग्राउन्ड म्युजिकहरू, ब्याकग्राउन्ड स्कोरहरू, टाइटल सङहरू, हामी आउन खोजेका तरिकाहरू नयाँ सुन्दाखेरि नौलो अथवा चाहिँ सुरु सुरुमा कस्तो कस्तो पनि लाग्ला, बिस्तारै पानी पर्दै पनि जाला, त्यो प्रति पनि सजग छौँ। तर हामी अहिले पनि राम्रो चिज जुन सुन्दाखेरि नै मजा आओस्, हेर्दाखेरि नै राम्रो होस् भन्नका लागि तयारीहरू चाहिँ राम्रो गरिरहेका छौँ। बाँकी त दर्शकै हातमा, भोलि त अब के हुन्छ कस्तो हुन्छ त कसले देखाएको छ होइन। उहाँहरूप्रति केही छैन, एकदमै सम्मान छ। ज्योति दाफले दाई एकदम काफ्ले दाई एकदमै सिनियर दाई, एकदमै हामीसँग पनि काम गरेको दाई, सम्मानित दाई, हामीले सम्मान गर्नुपर्ने दाई। अशोक धिताल दाई पनि हामीभन्दा धेरै सिनियर, सायद मैले कलाकारिता नगर्दा कलाकारिता गर्नुहुन्थ्यो होला। उहाँहरूप्रति एकदमै सम्मान छ, सम्मानित व्यक्ति र यो क्षेत्रमा धेरै समय बिताउनु भएको आदरणीय दाईहरू र टिमले त्यता पनि काम गरिरहेको छ। हामी शुभकामना दिन्छौँ, कलाकार भएर कलाकारलाई सपोर्ट गर्नुपर्छ, माया गर्नुपर्छ, राम्रो कसरी हुन्छ यो इन्डस्ट्रीलाई राम्रो कसरी गर्न सकिन्छ त्यतातर्फ मात्रै ध्यान दिउँ। उहाँहरूप्रतिको सम्मान, सदिच्छा, सद्भाव हाम्रो एकदमै राम्रो छ। मेहनत मेहनत कति राम्रो काम गर्न सकिन्छ भन्ने कुरामा डिपेन्ड हुँदैन हो। भोलि हामीले पनि नराम्रो गऱ्यौँ भने हामी पनि त गालीको भागीदार त हुन्छौँ नि, होइन र त्यो भएको कारणले मेहनत गर्नुहुन्छ होला, राम्रो गर्नुहुन्छ होला, राम्रो गर्ने सोच छ होला, कोही कलाकारप्रति पनि चाहिँ हुन्छ नि सम्मान गरे पुग्छ, त्यति हो। छ अब त्यो एक दुई वर्षलाई चाहिँ ठ्याक्कै यति नै समय भनेर चाहिँ नभुलाउँ। उहाँहरूसँग अहिले भनेको सकिगनीको सर्वाधिकार चाहिँ जेपिटी क्रिएसनसँग मात्रै छ। आचार्य भएकामा आचार्य आउँदा कतै मन दुख्छ? आचार्यको बाउले त बढिया छ, दीपक आचार्य, पुरुषोत्तम आचार्य, शङ्कर आचार्य, प्रियना आचार्य, आचार्यहरूको त झन् यहाँ त मेजोरिटी बलियो छ। एकदमै सिनियर दाई शङ्कर दाई, उहाँलाई म सायद मैले पहिले पनि चाहिँ ल्याउनुपर्छ होइन, सकेसम्म हाम्रो छलफल हुँदा ल्याउनुपर्छ भन्ने नै भूमिका खेलेको मान्छे हो, त्यसकारण त्यसमा मन दुखाउने कुरो छैन। मेरो भूमिका हिजो जे थियो त्योभन्दा अझ सशक्त रूपमा अझ बढी समय दिएर, किन च्यालेन्ज थपिएको छ, यो च्यालेन्ज जिग्री पाँडेलाई मात्रै च्यालेन्ज होइन, यो सबै टिमलाई च्यालेन्ज हो र टिमवर्कमा पावर हुन्छ भन्ने पनि हामीले प्रमाणित गर्नु छ। साथसाथै सकिगोनीले एउटा चाहिँ इतिहासमा एउटा नजिर पनि बसाउनुपर्छ, कस्तो भनेदेखि यदि सर्वाधिकार सर्जकको अधिकारहरूसँग चाहिँ लडिरहँदाखेरि यदि एजेन्सीले चाहिँ सर्वाधिकार दिएन भने हामी सिर्जना गर्ने मान्छेहरूले केसम्म गर्न सक्छौँ भन्ने प्रमाणित गर्ने एउटा सबभन्दा ठुलो च्यालेन्ज छ, सबभन्दा ठुलो चुनौती छ। यसमा चाहिँ म टिमवर्कमा सधैँ त्योभन्दा बढी ऊर्जा लिएर आउनेछु। जस्तो तपाईँहरूले भद्रगोलको टाइटल सेलेक्ट गर्दा पनि धेरैवटा नाम छान्नु भएको थियो क्या, छ सात वर्ष अगाडि, यति बेला यो सकिएको नि टाइटल रोज्नुभन्दा अगाडि धेरै टाइटल आएको थियो होला, जिग्री पाँडे भन्ने पनि आएको थियो होला, के आएको थियो अलिकति भनिदिनु होला, लास्टमा यो कसरी फाइनल भयो? होइन नामहरू धेरै नै थिए होइन, अब यही नाम भन्दा पनि जस्तो गामाडोल पनि भन्ने आएको थियो होइन, अर्को अब होइन भद्र सुरुमा त हामीले भद्रगोल रिटर्न्स भनेर दर्ता गर्न गयौँ होइन, जुन भद्रगोल रिटर्न्स हामीले भद्रगोल भन्ने ब्रान्ड नपाएपछि भद्रगोल रिटर्न्स दर्ता गर्नु भनेर ट्रेडमार्कमा पुग्दाखेरि त्यो दिन थाहा भयो कि 2014 उहाँहरूले त्यो छिट्याइसक्नु भएको रहेछ होइन, त्यो दिन हामी धेरै हामी अलिकति स्याड भएका थियौँ, जुन ब्रान्ड दर्ता त्यसरी हुँदो रहेछ भन्ने प्रक्रिया त्यही दिनबाट थाहा पायौँ हामीले, अनि त्यस पछाडि भद्रगोल रिटर्न्स नाम राख्न खोज्यौँ, रिटर्न्स पनि नपाउने रहेछ। त्यसपछि त अब तपाईँले त्यो नाम भन्यो भने अहिले त्यो लगभग बेलुका 5 बज्छ यहाँ होइन, तपाईँले सिरियल गर्न आयो भनेपछि
हामीले छोडेका नानीहरू प्रयोग गर्छौँ भन्ने जस्तो होइन होइन, पब्लिकहरूले त धेरैवटा प्रायः जसोले भद्रगोलै भद्रगोल गोलै गोल होइन धेरै धेरै सजेस्ट गर्नुभएको त्यो टाइटलमा चाहिँ युट्युबमा अर्को अरू टिमले पनि काम गरिरहेको छ डामाडोल होइन, उहाँहरू पनि ट्रेडमार्कमा हुनुहुन्छ कि हुनु नरहेनछ भन्ने ट्रेडमार्कभन्दा पनि उहाँहरूको चाहिँ त्यो डामाडोल भन्ने टेलिश्रृङ्खला चितवनको स्थानीय भाइहरूले बनाउनु हुँदोरहेछ, उहाँको त्यो डिस्क्रिप्सन पनि हेऱ्यौँ हामीले, यो चाहिँ हामीले सबैजनाले आफै पैसा उठाएर बनाएको सिरियल हो, यसमा गाली नगरिदिनु होला सल्लाह गरिदिनु होला, यति राम्रोसँग लेख्नु भएको रहेछ, त्यो भएर पनि हामीले सिर्जना सिर्जना हो हाम्रो सिर्जना अरूसँग जाँदा जति हामीलाई चित्त दुख्छ उहाँहरूको पनि त्यत्तिकै दुख्छ भनेर हामीले त्यो चिजलाई प्रयोग नगरेको हो, नत्र त हाम्रो धेरैवटा कथावस्तु पात्रहरू जसरी हामीलाई माया गरेर हेरिरहनु भएको छ त्यसैलाई निरन्तरता हामी दिन्छौँ, र त्यसलाई परिमार्जन कसरी गर्न सकिन्छ, क्यारेक्टरलाई अझ मोडिफाई कसरी गर्न सकिन्छ, नयाँ टेस्टहरू कसरी ल्याउन सकिन्छ भनेर हामी होमवर्क गर्दैछौँ, तर हामीले निर्वाह गरिरहेका पात्रहरू तिनै नै हुनेछन्। परिवेश, गाउँ, अब स्क्रिप्ट बन्दैछ, स्क्रिप्टले कहाँ कहाँ माग्छ होइन, हाम्रो लागि प्रिय स्पोर्ट भनेको त मुडखु नै हो, मुडखु र हाम्रो टिम भनेको त पर्यावाची नै पनि छ, त्यो भएको कारणले दर्शकले पनि त्यो चिजलाई खोज्नुहुन्छ भने, दर्शकलाई पनि त्यो चिजको टेस्ट आउँछ भने त्यो चिज पनि आउँछ, त्योदेखि नयाँ चिजहरू पनि आउँछ, हामी अब अगाडि आउने चिजमा चाहिँ के गर्नुपर्छ भनेर चाहिँ अब पर्दा पछाडिका चिजहरू होमवर्क गर्दैछौँ, त्यो चिज चाहिँ टेलिभिजनको स्क्रिनमा आएपछि थाहा हुन्छ। हस् थ्याङ्क यू सबैजनालाई, है त धन्यवाद आइदिनु भयो। कुमार रिजाल शशीज्यूलाई आफ्नो मन्तव्य र शुभकामना व्यक्त गर्नको लागि यहाँ आमन्त्रण गर्दछु। धन्यवाद रवि भाइ। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोकाज्यू, नेपाल टेलिभिजनका व्यापार प्रमुख अशोक घिमिरेज्यू, आजै मात्र आउनुभएको हाम्रा कर्णाली प्रदेशका मुख्यमन्त्रीका प्रेस सल्लाहकारज्यू, ओएसआर हाम्रा डिजिटलका मित्र, र विशेष गरी आजका सबभन्दा ठुला नायकहरू भन्न चाहन्छु, नेपाली टेलिभिजनका चाहिँ नि हास्य श्रृङ्खलाप्रति आजको दिनमा नम्बर वान भएर दावी गर्ने संस्था व्यक्ति व्यक्तित्वहरू विशेष गरी अर्जुन घिमरेजी पाँडे र कुमार कटेल भाइ जिग्री र इन्टायर हिजोको दिनको अब नाम मलाई पनि सङ्कोच लाग्छ, म विज्ञापन सङ्घको पनि अध्यक्ष भए हुनाले, तर आज जुन उद्घाटन गरियो सकी गोनीका सम्पूर्ण साथीहरू, दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण पत्रकार बन्धुहरू, अब यो विज्ञापन सङ्घको अध्यक्ष या कि एडभर्टाइजिङ कहाँबाट जोडिन आयो यहाँ भन्ने जिज्ञासा यहाँहरूको पक्कै पनि रहला। नेपाल टेलिभिजनमा विशेष गरी विगत 20 वर्षदेखि नै हामी क्रमशः चलिरहेका छौँ, विभिन्न कार्यक्रम हामीले गरि नै रहेका छौँ, तर पनि गरिरहँदाखेरिमा हामीले श्रृङ्खलाहरू त्यति सम्वर्धन गर्न सकेका थिएनौँ, तर आज जब जब राष्ट्रलाई नै माग हुन्छ भनेदेखि नागरिकको कर्तव्यले हामीले पनि कर्तव्य निर्वाह गर्नुपर्छ भन्ने लागेर यो प्रोजेक्टमा विशेष गरी सकी गोनीको प्रोजेक्टमा चाहिँ नि अन्तिम समयमा मात्र हामी जोडिन आएका हौँ, किनभने उहाँहरूसँग कुनै पनि विकल्प छैन, नेपाल टेलिभिजनको प्राविधिक कारणले नेपाल टेलिभिजनले आफ्नो ओनरसिप लिन नसक्ने, अरू संस्थाहरू उहाँहरूसँग अब दोहोरो कुरो हुन नसकेको अवस्था र ने विज्ञापन सङ्घको अध्यक्ष भएर यसलाई व्यवस्थित गर्नुपर्ने पनि दायित्व ममाथि आइपुगेका हुनाले चाहिँ नि समय संजोगले यही यहाँहरूको रेस्टुरेन्टमै चाहिँ नि हामी दुई चार पटक मिटिङ पनि बस्यौँ, कोसिस थियो उहाँहरूलाई सकेसम्म पुरानै प्रक्रियाबाट जाँदाखेरिमा राम्रो, दोस्रो नेपाल टेलिभिजनसँग जाँदा राम्रो, तेस्रो आम नागरिकको चासो भएर आम नागरिकले चाहिँ नि स्वतन्त्र मनोरञ्जन लिन पाउनुपर्छ, त्यसको लागि विकल्प कि एडभर्टाइजिङ छँदैछ भनेर हामीले चाहिँ नि उहाँहरूसँग फाइनली सल्लाह गरेका थियौँ, र आज उहाँहरूले एनाउन्सै गर्नुभयो कि एडभर्टाइजिङसँग नै हामी सँगसँगै छौँ भनेदेखि सम्पूर्ण पत्रकार बन्धुहरूलाई भन्छु कि कुनै पनि कलाकारलाई उहाँहरूको सिर्जनालाई सम्मान गर्न नागरिकले जति गरेको हुन्छ त्यो नै सबभन्दा ठुलो हो, हामी त पात्र मात्र हुँ, र भविष्यमा पनि यस्ता खालका अन्य कार्यक्रम पनि र
समयले साथ दिएको खण्डमा नेपाल विज्ञापन सङ्घले गर्नुपर्ने सहयोग कुनै पनि साथीहरूलाई छ कि एडभर्टाइजिङले गर्नुपर्ने सहयोग कहीँ पनि रहन्छ भनेदेखि हामी जहिले पनि तपाईँ कलाकारहरूसँग तपाईँ पत्रकारहरूसँग छौँ र विशेष गरी आज यो शुभकामना मन्तव्य भएर चाहिँ नि कुमारजी र अर्जुनजी लगायत सम्पूर्ण टिमलाई चाहिँ नि एकदमै उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। तपाईँहरूले नागरिकप्रतिको जुन जिम्मेवारी महसुस गरेर अब हामी रोकियौँ सर अगाडि बढ्दैनौँ भन्ने अवस्थामा अगाडि बढिदिनु भयो, नागरिकलाई स्वस्थ मनोरञ्जन प्रदान गर्दै जानुहोस्, नागरिक तपाईँसँग छ। त्यस कारण आजको यस कार्यक्रममा सहभागी हुनुभएका नेपाल विज्ञापन सङ्घका अध्यक्षज्यू, यसै गरी नेपाल टेलिभिजनका ब्यानर प्रमुख अशोक घिमिरेजी अनि कर्णाली प्रदेश माननीय मुख्यमन्त्रीका प्रेस सल्लाहकार ध्रुव विक्रम बुढाथोकीज्यू, यस कार्यक्रमका मुख्य आकर्षक व्यक्तित्वको रूपमा मञ्चमा रहनुभएका अर्जुन घिमिरे पाण्डेज्यू, त्यसै गरी कुमार कटेल जिक्रीज्यू, ओएसआर डिजिटलका प्रतिनिधिज्यू र यसै गरी कार्यक्रममा यो कार्यक्रमका अथवा यो सिरियलका सम्पूर्ण कलाकार साथीहरू, विभिन्न मिडियाबाट आउनुभएका मिडियाकर्मी सञ्चारकर्मी साथीहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म नेपाल टेलिभिजनको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आज जुन कार्यक्रमको यहाँ नाम अनाउन्स भयो, यो व्यग्र प्रतीक्षा अथवा व्यापक तयारीका साथ उहाँहरूले गर्नुभएको मेहनत अब असोज 2 गतेबाट नेपाल टेलिभिजनमा तपाईँहरू सबले अथवा आम दर्शकले देख्न पाउनुहुनेछ। नेपाल टेलिभिजन यस्तो खालको मञ्च बनेको छ कि नेपालका सम्पूर्ण कलाकारहरू, नेपालका जति भेटरान कलाकारहरू हुनुहुन्छ, अघिल्लो पुस्तकका कलाकारहरू हुनुहोला अथवा भर्खरै उदाउँदै गर्नुभएका नव प्रतिभाहरू हुनुहोला, सबैलाई नेपाल टेलिभिजनले एउटा मञ्च दिएको छ, ठाउँ दिएको छ र उहाँहरूले एउटा आफूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय व्यक्तित्वको रूपमा, राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकारको रूपमा, जनताको आम जनताको मुटुको ढुकढुकीको रूपमा चिनाउनु पाउनु भएको छ। त्यो कामको लागि यहाँहरूलाई मञ्च उपलब्ध गराउन पाउँदा नेपाल टेलिभिजन आफै पनि गर्व महसुस गर्दछ। कला, सङ्गीत, कलाकार, कलाकारिता क्षेत्र भनेको राष्ट्रको गहना भनिन्छ र राष्ट्रको गहनाले राज्यको तर्फबाट के कति मात्रामा सुविधा पायो, के कति मात्रामा प्राथमिकता पायो, त्यो कुरा अलगै छलफलको विषय हुन सक्दछ। तर पनि कला सङ्गीत भएन भने, कला क्षेत्र भएन भने यो राष्ट्रको विकास नै, विकासको गति नै अवरुद्ध हुन जान्छ र सिङ्गो राष्ट्रको विकासको चक्र, त्यो इको सिस्टम नै भत्किन जान्छ भन्ने कुरालाई मध्यनजर गर्दै नेपाल टेलिभिजनले कलाकार र कलाकारिता क्षेत्रलाई जहिले पनि प्राथमिकतामा रहँदै आएको छ। अहिलेको जुन टिम छ, सकिगो नि भन्ने जुन नयाँ सिरियल आउँदैछ, यो सिरियलको टिमलाई पनि नेपाल टेलिभिजन को तर्फबाट हामीले जुन मञ्च उपलब्ध गरायौँ, जसले गर्दाखेरि उहाँहरूले पनि एउटा चाहिँ फक्रिने, फुल्ने, फल्ने मौका पाउनुभयो र उहाँहरूले सबभन्दा ठुलो राष्ट्रलाई चाहिँ योगदान गर्नुभयो आफ्नो कलाकारिताको क्षेत्रबाट। र यो अब पनि यो सकिगो नि भन्ने सिरियल जो नेपालको पहिले उहाँहरूको टिमले जुन कार्यक्रम चलाउँथ्यो, त्यो कार्यक्रम नेपालमा सबैभन्दा बढी हेरिने कार्यक्रमको रूपमा, एउटा दर्शक सर्वेक्षणमा सबैभन्दा बढी हेरिने कार्यक्रम उहाँहरूको टिमले उत्पादन गरेको थियो भने अब पनि हाम्रो शुभकामना छ फेरि अर्को वर्षको सर्वेक्षणमा सकिगो नि भन्ने कार्यक्रमले सबैभन्दा बढी दर्शक पाउनेछ, सबैभन्दा बढी टेलिभिजन दर्शक भएको चाहिँ प्रोग्राम यो बन्नेछ भन्ने एउटा शुभकामना व्यक्त गर्न चाहन्छु। र पक्कै पनि उहाँहरूको टिम
एकदमै राम्रो टिम छ र म एउटा सानो अनुरोध के गर्न चाहन्छु भने मिडिया मिडिया भनेको एउटा चाहिँ समाचारबाट भन्दा अथवा एउटा अर्को कुनै कार्यक्रम चलाएकोबाट भन्दा पनि सबैभन्दा धेरै प्रभावकारी माध्यम अहिले एउटा कलाको क्षेत्रबाट हास्य व्यङ्ग्यको क्षेत्रबाट एउटा प्रभावकारी सन्देश उहाँहरूले प्रवाह गर्न सक्नुहुन्छ र त्यो गरि पनि रहनु भएको छ र यस्तो सन्देश प्रवाह गर्ने क्रममा अझै पनि उहाँहरूले एकदमै राम्रो खालको नै मेसेज दिइरहनु भएको छ त्यसैमा पनि म थप्न चाहन्छु कि अझै समाजलाई पोजिटिभ मोटिभेसनमा आउने खालको समाजलाई समाजमा एउटा चाहिँ सकारात्मक सन्देश प्रवाह हुने खालको समाजमा सकारात्मक जोस जाँगर हुने खालको मान्छे चाहिँ विकासमा लाग्न प्रेरित गर्ने खालको मान्छे एक अर्कालाई एउटा माया र सद्भाव बढाउन प्रेरित गर्ने खालको सामग्री अझै उहाँहरूले दिन सक्नुहुनेछ दिन सक्नुहोस् म त्यो एउटा शुभकामना दिन चाहन्छु किनकि मिडियाबाट दिएको सामग्री एकदमै प्रभावकारी हुन्छ एउटा सानो कुराले चाहिँ धेरै ठुलो नेगेटिभ असर पार्न सक्छ खालि अब हामीले पुरानो म्याटरलाई पुरानो ट्रेन्डलाई अलिकति परिवर्तन गरिदिउँ खालि केटाहरूले केटी जिस्काउने मात्रै काम गर्छन् भन्ने सन्देश चाहिँ हामी नदिउँ किनभने केटाहरू खराब रहेछन् भन्ने चाहिँ एउटा मेसेज पनि समाजमा धेरै नदिउँ होला होइन त्यस्तो कुराहरू केही कुराहरू चाहिँ करेक्सन गर्दै पक्कै पनि यो सिरियल राम्रो बन्नेछ त्यसको लागि फेरि पनि हामी नेपाल टेलिभिजनको तर्फबाट तपाईँहरूको इन्टायर टिमलाई हामी धेरै धेरै हामीले सके जति चाहिँ सहयोग गर्ने सके जति हरेक किसिमबाट चाहिँ सहयोग गर्ने एउटा प्रतिबद्धता पनि म उपलब्ध गराउन चाहन्छु र यसै गरी कि एडभर्टाइजिङ जसले यो कार्यक्रमलाई दर्शक सामु ल्याउँदैछ उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँले धेरै अरू पनि कार्यक्रमहरू ल्याइरहनु भएको छ र यो कार्यक्रममा पनि त्यो किसिमको चाहिँ एउटा सहयोग उहाँको पक्कै पनि रहनेछ त्यसै गरी ओएसआर डिजिटल डिजिटल पार्टनरको रूपमा रहेका आइफिलिक्स लगायतको जो संस्थाहरू हुनुहुन्छ तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ अहिले धेरैभन्दा धेरै युट्युब च्यानलहरू एउटा अल्टरनेटिभ मिडियाको रूपमा आउनु भएको छ तपाईँहरू सबैको सपोर्ट यो कार्यक्रमलाई रहनेछ यो श्रृङ्खलालाई रहनेछ भन्ने कुरा राख्दै र फेरि पनि यो कार्यक्रमको यो श्रृङ्खलाले सयौँ भाग चाहिँ एउटा आफूलाई प्रसारण गर्न सकोस् उत्पादन हुन सकोस् भन्ने एउटा शुभकामना व्यक्त गर्दै बिदा हुन्छु हस्त धन्यवाद।